ಶ್ರೀ ಗಣೇಶ ಆಯ ನಮ್ಮ ನಮಸ್ಕಾರ ದರ್ಶಕ ಬೀನರು स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक मानवहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ आजको विशेष श्रृङ्खलामा पनि हामीले सधैँका जस्तै सपनाको फल लिएर म उपस्थित भएको छु सपनामा पानी देख्दा के कस्तो फलको प्राप्ति हुन्छ शुभ र अशुभको बारेमा म यो सम्पूर्ण जानकारीहरू यहाँहरूको मार्गमा राख्न उपस्थित भइसकेको छु र यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र भनिन्छ कि सामुद्रिक शास्त्र एवं सपना सास्त्रको अनुसार हरेक सपनाको आफ्नै आफ्नै अर्थ आफ्नै आफ्नै महत्त्व बोकेको हुन्छ र हुन्छ र यो पनि भनिन्छ कि सपनामा हाम्रो भविष्य पनि देख्न सकिन्छ र भविष्यको सङ्केत गर्ने गर्छ अब कुन सपना शुभ हुन्छ कुन सपना अशुभ हुन्छ यसका बारेमा हामी सपनाको बारेमा मात्र थाहा पाउनेछौँ कि सपनामा व्यक्तिले धेरै चिजहरू देख्दछ तर त्यहाँ एउटा कुरा पनि छ जुन सपनामा देख्छन् सबभन्दा बढी त्यो हो पानी आजको यस भिडियो मार्फत म तपाईँहरूलाई सपनामा पानी देख्नुको मतलब र अर्थ यसको सङ्केत के हो यसका बारेमा विस्तार रूपमा बताउन जाँदैछु यहाँहरूले फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लाइक र कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस् र सामुद्रिक साथ र अनुसार योभन्दा यो पनि भनिएको छ कि यदि तपाईँले सपनामा यदि नदी देख्नुभएको छ भने निकै ठुलो यदि तपाईँले सङ्गलो पानी देख्नुभएको छ भने जीवनमा प्रशस्त धन दौलत सुख शान्ति समृद्धि र भविष्यमा आउने दिनहरूको शुभ सङ्केतको अर्थ जनाउने गर्छ र धन लाभ हुने गर्छ र लाभ प्राप्ति हुने गर्दछ भनेर भनिन्छ यस्तो अवस्थामा यी सपनाहरू पूर्ण हुन्छन् जुन तपाईँको लागि जुनसुकै अवरोधहरू बाधाहरू आए पनि हटेर जान्छन् र आगामी दिनहरू सुखले बिग्छ शान्तिले बिग्छ र धनको ऋणबाट मुक्ति प्राप्त गरिन्छ भनेर जनाउने गर्दछ अर्कोतर्फ यदि तपाईँले आफ्नो सपनामा समुद्र देख्नुभयो भने यो निकै राम्रो सङ्केत हो र समुद्रमा तपाईँको लागि आफै पौडी खेल्दै गरेको हरि या सानो सानो माछाहरू देख्नुभयो भने यो शुभ सङ्केत हो र खालि समुद्र मात्रै देखेको चाहिँ त्यति राम्रो चाहिँ होइन रा तर यसको मतलब तपाईँको जीवनमा केही दुःखहरू कष्टहरू पनि हुनसक्छन् यदि समुद्र मात्रै देखिएमा नदी देखिएमा फेरि निकै शुभ मानिन्छ र उसको लागि तपाईँ होसियार पनि हुनुपर्छ र सपनाले यस कसैको साथ बहस हुनसक्ने लडाइँ हुनसक्ने अशुभ सङ्केतको पनि भविष्यमा निर्माण गर्छ र यदि तपाईँले सपनामा वर्षा भएको देख्नुभयो र भनेदेखि यो शुभ यसको मतलब यो हो कि चाँडै तपाईँ केही राम्रो समाचारहरू प्राप्ति गर्दै हुनुहुन्छ शुभ सङ्केतको योग हो र केही धनको प्राप्ति हुने सङ्केत हो सपनामा वर्षा भएको पानी परिरहेको देखियो भने जागिर पेसामा प्रमोसन हुने वेतनमा वृद्धि हुने र यसै गरी उच्च स्थानको प्राप्ति हुने र कुनै बोनसहरू प्राप्ति हुन सक्ने र सफल बन्न सक्ने र कर्मचारीको पनि प्यारो हुन सक्ने धन सम्पत्तिहरू प्राप्ति गर्ने सङ्केतको योग दर्शाउने गर्दछ यसै गरी तपाईँको अर्को कुरा सम्भावनाको सूचक पनि यदि तपाईँले इनारको पानी देख्नुभयो भने यो निकै शुभ मानिन्छ यस्तो अवस्थामा अचानक ठुलो धनराशिहरू सम्पत्तिहरू प्राप्ति हुन्छ भन्ने सङ्केत योग हो र ठुलो धनराशि अवश्य पनि प्राप्ति हुने सङ्केत मानिन्छ सपनामा ठ्याक्कै सफा पानी देख्नु भनेको निकै शुभ सन् सङ्केत सं, हो र यस्तो अवस्थामा तपाईँले व्यापार व्यवसायबाट अत्याधिक र राम्रो चल्ने भोलि भविष्यमा बन्द भएका व्यापार व्यवसायबाट पदोन्नति लाभहरू पाउन सकिने योगहरू हो ठुलो धनराशि पाउन सकिन्छ ठुलो धन आर्जन गर्न सकिन्छ भविष्यमा सुख र शान्ति समृद्धिको वृद्धि हुन्छ र दुःखहरू नाश हुनेछन् शत्रुहरू नाश हुनेछन् भनेर सात्रामा वर्णन गरिएको छ यदि कुनै पनि व्यक्तिले सपनामा लगातार फुर पानी देखिरहेको छ भनेदेखि यस्तो अवस्थामा चाहिँ फुर पानी देख्नु भनेको यसको मतलब हो कि वरिपरि कुनै नकारात्मक ऊर्जाहरू नकारात्मक शक्तिहरूले बास गरेको छ जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा भोलि व्यक्तिले यस्तो अवस्थामा तपाईँको लागि वर्परबाट नकारात्मक शक्तिहरू हटाउनुपर्छ र किनकि नयाँ कार्यहरू सुरु गर्नुपर्छ यसलाई हटाउनको लागि भनेर दर्शन गर्ने गर्छ यदि तपाईँले सपनामा तपाईँले विशेष गरेर कुनै पनि व्यक्तिले सपनामा बाढीको पानी देख्नुभयो भने यो अशुभ मानिन्छ यसले भविष्यमा कुनै समस्याहरू हुन सक्छन् यसकारण तपाईँको यस्तो सपना देखे लगातै तपाईँले भगवानको पूजा आराधना गरेमा राम्रो हुन्छ नत्र चाहिँ तपाईँको जीवनमा अलिकति समस्या सपनामा बाढीको पानी देखियो भने एकदमै अशुभ मानिन्छ सपनामा बाढी आएको देख्नु एकदमै धमिलो पानी आएको देख्नु यो यो चाहिँ राम्रो मानिँदैन र त्यस त्यस्तामा चाहिँ तपाईँले भगवान्को पूजापाठ आदि गरेर यसलाई चाहिँ शान्ति गर्नुपर्छ चा। त्यस कारणले गर्दाखेरि जति पनि दर्शक मानवहरू हुनुहुन्छ त्यस्तो कोही देख्नुभयो भने यो एकदम अशुभ र अशुभ मानिन्छ त्यस कारणले गर्दाखेरि म अन्य केही अन्य केही जानकारीहरू पनि तपाईँहरूलाई जानकारी गराउँछु यदि सपनामा पानी बगिरहेको देखियो भने यसको अर्थ जीवनमा उतार चढावहरू आउने छन् कठिनाइहरू आउँछन् धेरै तपाईँको दिन टिक्दैन धन सम्पत्ति र बग्ने पानी पनि बिना कारण कसैसँग झगडा गराउनु यो अशुभ सङ्केत हो र यसै गरी पानीमा तैरिरहेको सपना देखियो भने एउटा केही राम्रो सङ्केत दिन सक्छ जीवनमा केही जटिल समस्याहरू भइरहेका छन् भने ती समाप्त हुनेछन् र केही थप तपाईँलाई ऊर्जा शक्तिहरू प्राप्ति हुनेछ शान्त र गहिरो नदी देखियो भने यो निकै शुभ सङ्केत हो भविष्यमा जीवनमा शान्ति पाउनुहुनेछ आफ्नो प्रगतिको चर्चा अगाडि बढ्नेछ सफा पानी यदि देख्नुभयो भने यो शुभ सङ्केत हो समाजमा मान सम्मानको वृद्धि हुने र यसैगरी मान सम्मानमा प्राप्ति हुने सकिने नोकरी तथा व्यापार व्यवसायमा प्रशस्त प्राप्ति हुने यदि कुनै खाल्टोमा पानी देख्नुभयो भने त्यो खाडलमा पानी देख्नुको अर्थ तपाईँको लागि तपाईँले आवश्यक नगरेको ठाउँबाट अचानक पैसाहरू प्राप्ति हुन सक्ने सङ्केत हो र यसै गरी आउँदो दिनहरूमा लक्ष्मी तपाईँको हातमा हुनेछन् धनको प्राप्ति हुनेछ फोहोर पानी देख्नुभयो भने यसलाई अशुभ नै सङ्केत मानिन्छ जीवनमा समस्याहरूको सङ्केत गर्छ र शुभ कार्य गर्न जाँदै हुनुहुन्छ भने यात्रा जाँदै हुनुहुन्छ भने तत्काल त्यसका लागि स्थगित गर्नुपर्छ त्यसमा त्यति राम्रो मानिँदैन विभिन्न बाधा र समस्याहरूको सामना गर्नुपर्ने सङ्केतको भविष्यको बारेमा यसले विशेष रूपमा तपाईँलाई सङ्केत गर्ने गर्छ त्यो खासै त्यति शुभ मानिँदैन यसका कारणले हामीले जति पनि दर्शक मानवहरू हुनुहुन्छ त्यो समुद्रमा यदि कसैले कुनै पनि व्यक्ति हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा त्यस्ता सपना देखियो भने बगिरहेको पानीमा चाहिँ हामीले आफ्नो अनुहार देखियो भने भविष्यमा कसैसँग फेरि बगिरहेको पानीमा आफ्नो अनुहार देखियो भने पक्कै पनि कसैसँग झगडा हुनसक्छ त्यसैले आफ्नो भाषा बोलीलाई नियन्त्रण गर्नुपर्छ यसमा चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ भोलि गएर तपाईँलाई एकदमै अशुभ सङ्केत पर्न सक्छ यसै गरी लागि अर्को कुरा नदी हेर्दै गरेको देखियो भने हिन्दू सनातन धर्म संस्कृतिको विषयलाई लिएर यदि कसैले सपनामा त्यस्तो देखियो भने नदी हेरिरहेको देखियो भने देखियो भने शार्थका अनुसार नदी देख्नुको अर्थ मनोकामना पूर्ण हुनु हो र यदि तपाईँले सपनामा कुनै पोखरीमा व्यक्तिलाई पौडी खेलिरहेको देख्नुभयो भने यो शुभ सङ्केत हो र वर्षाको पानी यदि तपाईँले कुनै नदीहरूमा जाँदै गरेको देखियो भने या वर्षा परिरहेको पानी देखियो भने पक्कै पनि धनलाभ मनोकामनाहरू पूर्ण हुन्छ स्पष्ट रूपमा क्लियर पानी देखिएको छ भने आफ्नो छविलाई सङ्केत गर्छ भने कार्यस्थलमा तपाईँको पदोन्नति व्यापारमा राम्रो उन्नति प्रगतिको शुभ सङ्केतको योगहरूको योग हो यसमा भविष्यमा राम्रो हुन्छ तपाईँलाई र साथमा चाहिँ मान सम्मान इज्जत पनि प्राप्ति हुन्छ र अर्को कुरा चाहिँ कुनै सपनामा हामीले एकदमै जम्मा पानी भएको देखियो भने त्यो ठुलो धनराशि हो राम्रोसँग भरिएको कुल पानी भरिएको देखियो भने यसको अर्थ तपाईँको पूर्ण र कार्य पुरा हुने सपना हो र सपनामा सफा पानी देखिराख्नु भनेको चिन्ता लिनु पर्दैन यसले सफा पानी देख्नु भनेको शुभ र विज्ञहरूको विश्वास र देख्दा सफलता प्राप्ति हुने विश्वास गरिन्छ सुख शान्ति समृद्धि बढ्नुको साथै सकारात्मक प्रभाव मानिन्छ सपनामा फोहोर पानी देख्नु कहिले पनि राम्रो मानिँदैन इनारको पानी देख्नु एकदम शुभ मानिन्छ खोलाको पानी देखियो भने सपनामा चाहिँ तपाईँको लागि यस अनुसार सपनाले आगामी दिनहरूमा नदीको पानी या खोलाको पानी देखियो भने पनि मनोकामना पूर्ण गर्ने अर्थ र शुभ सङ्केतको अर्थलाई जनाउने गर्छ त्यसमा तपाईँले चिन्ता लिनु पर्दैन र अर्को कुरामा चाहिँ सपनामा जति पनि दर्शक मानवहरू चाहिँ यो पानीको अर्थलाई लिएर हामीले कुराकानी गर्दै जाँदाखेरि यहाँहरूको भविष्यमा आउने बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरूको बारेमा हामीले कुरा गर्दै जाँदाखेरि केही कुराहरू यसको विषयमा रहन सक्छ जुन सपनामा पानी देख्दाखेरि पानीको अर्थ हो कि बाढीको पानी इनारको पानी नदीको पानी समुद्रको पानी यी कुराहरू यसरी चञ्चल अवस्थामा नरहेको र शान्त स्वभावमा रहेको पानी देख्दाखेरि निकै राम्रो प्रतिफलहरू प्राप्ति हुन्छ भनेर सात्रमा बताइएको छ राधे राधे सबैको जय होस् जय माताजी